दिन रात बिताएर आएर अझ मसँग झुट बोल्छस् तनिष्कर भैया दिदी तनिष्कर दिदी मेरो कुरा सुन्छु नि के कुरा सुन्नु हो तेरो यो घरबाट निस्केर गइहाल्छ दिदी यो सब के हो किन देख्नु भएन हुन त यतिका दिनसम्म दिनरात सँगै बसेकी मान्छेलाई यो हालतमा देखेर बुझ पचाउन मन लाग्यो होला हैन मेरा दिदी मुख छ भन्दैमा जे पाए त्यै बोल्न पाइदैन मुख सम्हालेर बोल्नुस् ए हो तिमीहरूले चाहिँ मन लाग्दा जे पनि गर्दा हुने अनि मैले चाहिँ सत्य बोल्न पनि नहुने मिना दिदी यो सत्य हैन मेरो विश्वास गर्नुहोस् चुप लाग्नु नकचरी मेरो सानो मालिक मसँगै खोसेर अझ मसँगै ठुलो कुरा गर्दा तँलाई लाज लाग्दैन मिना दिदी म तपाईँको होइन सिर्फ चमेलीको अनि म चमेलीलाई मागेको छु तपाईँलाई होइन एउटै कुरा कति पटक भन्ने बुझ्नु हुँदैन तपाईँ यहाँ भन्दा कति बुझ्नु हो यतिकै रात योसँग बिचार आए पनि म तिमीलाई आफ्नो तयार छु म तिमीलाई माया गर्छु अभि तपाईँ होसमा त हुनुहुन्छ दिदी तपाईँको यो म प्रतिको माया होइन सिर्फ आकर्षण मात्र हो सधैँ तिमीले मेरो मायालाई आकर्षणको नाम दिन्छ तर केही छैन म तिमीलाई म आफूभन्दा धेरै माया गर्छु तिम्रो लागि ज्यान दिन पनि तयार छु ल भयो यस्तो पागल कुरा नगरौँ मसँग तपाईँ कुरा सुन्नु छैन मलाई होइन चमेली यो घरमा तिमीलाई कसैले माया गर्दैन होइन सानो मालिक यो घरमा माया गर्ने कोही नभए पनि घर त मेरै हो नि म यत्तिकै ठिक छु हजुर जानुहोस् मेरो कुरा बुझ्ने कोसिस गर चमेली तिमीलाई होइन सानो मालिक म ठिक छु तपाईँ जानुहोस् देख्यौ अभि त्यसले तिमीलाई माया गर्दिन तिमीले मात्रै माया गरेर हुन्छ त्यसले तिमीलाई माया गर्थ्यो भने तिम्रो वचनलाई काटेर जाने थिइन बुझ्यौ अभि मेरो कुरा त सुन अभि आई लभ यु म तिमीलाई धेरै माया गर्छु अब त्यति ढिँडो खाँदा पनि कति साह्रो अत्याचार गरे होला बिचारी राम्ररी खान नपाएर पनि होला अनुहार मुजाको देखेकी थिएँ बिचारी कति आपत परेर फर्कियो अलि है हेर्दा त हालत त्यस्तै लागेको थियो भन्न त केही भएन कुदेकी पनि हो पछि भन्छु भने तैँले सोध्न पऱ्यो खास कुरा के रहेछ सोध्न त सोध्छु घरमा जाउँ आमा र दिदी भनौजाले कपै खाला जस्तो गर्छ बाहिर कुन्दलाई निस्किन्छ खाने हुन्छ ए त्यति धेरै माया गर्छौ है चमेलीलाई गर्छु नि आफूलाई भन्दा धेरै माया गर्छु तर चमेलीले खासै वास्तै गर्दिन किन हो कुनी किन हुनु नि अब सानो मालिक पाएपछि तँलाई हेर्छु त त्यस्तो होइन पातली सानो मालिकसँग चमेली कदापि जोडिनु सक्दिनँ किनभने उसँग जात भात मिल्ने भनेको म मात्रै हुँ त्यो त सब भन्ने कुरा हो त नि यतिका दिन चमेली सानो मालिकसँग हराइदिए त अब आफू सोच त त्यो त थाहा छ तर चमेली हराइसकेपछि सानो मालिक खोज्न भन्दा गाउँबाट निस्केका हुन् सँगै गएका त होइनन् नि सँगै नगए नि आउँदा सँगै जसो आए नि होइन हो तर यसमा नराम्रो के छ र चमेली फेला परी मेरो लागि त्यही ठुलो कुरा हो भने धेरै सोचो नभन् चमेलीको एकरो मायामा परेर सही गलत पनि छुट्याउन नसक्ने नभन् विचार गर पछि पछुताउनु पर्ला नि फेरि त्यस्तो केही हुन्न पातली मलाई मेरो चमेलीमाथि 200% भन्दा पनि बढी विश्वास छ चाहे त जेसुकै भन् ल ल ल ल सुन न तपाईँले भेटिन्छ नि सबै हामीसँग जाने भने है धेरै भाइ हेर्न दाजु कुरा पनि गर्छ टाउको धेरै दुखेको है यो कफी पी ठिक हुन्छ कफीले ठिक हुने दुखाइ होइन बाबु थाहा छ मलाई तँलाई त्यही दमिनीको सम्झनाले मुटु र दिमाग खाइरहेको छ होइन त्यस्तो होइन बाबु उसको सम्झनाले त मेरो मन कति आनन्दित हुन्छ तर दुःख यसमा लाग्छ कि ऊ कति पीडामा छ सबको आफ्नो आफ्नो भाग्यले खाने हो बाबु
अब त्यसको कर्ममा दुखै दुख लेखेको रहेछ त तिमीले पीर गरेर त्यसको दुख कम हुँदैन गरे त्यो त थाहा छ मामु तर मैले सुख त दिन सक्छु नि मामु कसरी तिमीले सुख दिन सक्छौ उसलाई बिहे गरेर यो घरको बुहारी बनाएर के रे तेरो दिमाग खुस्के कि के हो त्यो दमिनीलाई हाम्रो घरको नोकर राख्न पनि मिल्दैन त्यसलाई त यो घरमा भित्याउने कुरा गर्छस् यो कदापि हुन सक्दैन र म बाँचुन्जेल यो हुन पनि दिन्न बुझिस् मामु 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 मेरो कुरा सुन्नुहोस् न मामु हत्तेरिका म कसरी सम्झौँ हजुरलाई मायामा जात बात हुँदैन भनेर ल भन्न दाने किन बोलाएको मलाई भन्न त धेरै अगाडि भन्न त बिराएको छ तर किन दिनु तिम्रो अगाडि पऱ्यो कि हिजोको बिरालो जस्तो म बसेर बाँच्नु नै छोड्छु दस बाँदर अब जन्मेदेखिको साथी हामी एउटै थालमा खाएर यत्रो ठुलो भइसक्यो अनि अहिले मलाई भेट्दाखेरि मसँग कुरा गर्न बाँकी नपुग्नु पर्नुको केही पनि कारण देख्दिनँ र म त्यही त जमेली तर पनि खै के भएको बुझ्नै सकिरहेको छैन मैले यसमा बुझिराख्नु पर्ने कुरा के छ र धने थोडी न तिमीले मलाई प्रेम प्रस्ताव राख्न लागेको र डराउनलाई खास कुरा के हो भन चाँडो घाँस काट्न जानु छ अलि ढिला भयो भने आमाले मार्नुहुन्छ त्यो त थाहा भएन छ मैले तर तिमीलाई म धेरै पहिलेदेखि मन पराउँछु चिठी पनि धेरैचोटि लेखेँ तर दिन सकिनँ तर धने मैले यस्तो केही सोचेकी छैन मैले त तिमीलाई एउटा दुःख सुखको साथी मात्र थानेकी थिएँ थाहा छ मलाई तिमीप्रतिको माया मैले यहाँभन्दा अगाडि गुम्साएर राख्न सकिनँ अब त्यसैले आज व्यक्त गरिदिएँ मेरो विश्वास गर चमेली धन नभए पनि मनको धेरै धनी छु म तिमीलाई सुख सुविधामा राख्न नसके पनि सधैँ खुसी राख्ने बाचा गर्छु मसँग यो धन सम्पत्ति सुख सुविधाको कुरा नगर धने मलाई यो सबको केही लोभ छैन बस जीवनमा मलाई बाबु आमा दिदीबाट नपाएको माया पुरा गर्ने कोही आओस् जस्तो लाग्छ यसको लागि बसि त मैले त्यो त थाहा छ भने तर तिमीप्रति मेरो यो भावना आइसकेको छैन त्यसैले केही समय पर्छन् है म सोचेर भन्छु खै छ मैले मसँग त्यही समयको त अभाव छ त्यही समयमै तिम्रो मन परिवर्तन भयो भने त्यस्तो हुन्न धने त्यस्तो कहिले पनि नसोच मलाई थाहा छ हाम्रो दर्जा अनि हाम्रो स्थिति के हो भन्ने कुरा त्यही भएर तिमी ढुक्क भएर बस अहिलेलाई म जान्छु है घाँस काटेर लानु छ आमाले मार्नुहुन्छ म काटिदिन्छु नि चाँडै हुन्छ ए पर्दैन पर्दैन सधैँ तिमीलाई मात्र कति दुःख दिइराख्नु आज त मै काटेर लान्छु के भनेको त्यस्तो आफ्नो मान्छे पनि दुःख दिने नदिने भन्ने कुरा हुन्छ हेर म काटिदिन्छु होइन घरमा खोजे घरमा छैन बारीमा खोजे बारीमा छैन आखिर त्यो सबैले कहाँ गए झन् एउटा इम्पोर्टेन्ट कुरा गरौँ भनेको चमेली मैले यसरी घाँस काटिराख्दा अनि तिमीले फुलको रस चुसिराख्दाखेरि तिमीलाई त पुरै महारानी जस्तै महसुस भइरह होला है हुँदैन त्यस्तो महारानी हुनको लागि त खप्परबानी हुन पर्यो नि खरानी हुने जीवन लिएर आइएको छ कहाँको महारानी हुने सपना देख्नु त्यो त हो चमेली तर भोलि कस्तो देखेको छ कतै भाग्य चम्की पो जान्छ कि चम्कियो चम्कियो त्यो माथि मेरो भाग्यको त नि धने कल्पनाभन्दा बाहिरको कुरा हो
त्यस्तो नसोच चमेली, जिन्दगी कसैले देखेको हुँदैन, त्यो माथि भन्ने सत्य पनि हुनसक्छ। बस तिमीले मेरो माया बुझ्नुपर्छ। ल भुसानु मालिक, मलाई यो सत्य गराउनु छैन। म जे छु जस्तो छु आफ्नो लागि एकदमै ठिक छु, र मेरो कुनै महारानी बन्ने सपना पनि छैन। सपनाले हुने होइन नि लाठी, भाग्यले हुने हो। जेसुकैले होस्, मलाई चासो नभएको हिँड भने जा तलबारीमा गएर बस। भने मेरो सम्झिसँग कुरा गर्नु, तँलाई जा भनेर सुनेर पर्दैन। ल जान्छु, बस्दैन। सानो मालिकको तिमीसँग कुरा गर्नु छ, कुरा सकिएपछि आउन, म जाँदै गर्छु। मलाई कुरा गर्नु छैन सानो मालिक, तर किन? उहाँ नामको मात्रै सानो मालिक हो त नि, तँलाई थाहा छ। मलाई त्यो अस्ति किडन्याप गर्ने गुन्डाहरूबाट बचाएर ल्याएर एक्लै राति ओडारमा छोडेर हिँड्नु भएको। मलाई थाहा थिएन मालिकहरू यति धेरै कमजोर मुटुका हुन्छन् भनेर। कस्तो कुरा गरे कि चमेली तिमीले यो? म त्यो रात डरले तिमीलाई छोडेर भागेको होइन, तिमीलाई भोक लाग्यो होला भनेर खानेकुरा खोज्न हिँडेको थिएँ। खानेकुरा लिएर फर्कदा तिमी थिएनौ, मैले सारा संसार खोजेँ तिमीलाई, तर तिमी त घर आइपुगेछौ भन्न लाग्नु भयो होला होइन? थाहा थियो मलाई, जङ्गलमै मलाई बाघ भालुले खाइसक्यो कि घरमा जिउँदै आइपुगेकी छ भनेर अस्ति बुझ्न आउनु भयो होला होइन? कस्तो नचाहिने कुरा गरे कि चमेली तिमीले यो? मैले अनि तिम्रो बारेमा यति घटिया सोच्न सक्छु होला त? भने प्लिज त गइदेन, म एकैछिन चमेलीसँग एक्लै कुरा गर्न चाहन्छु। मरि गए पनि छोड्दिनँ, पहिला रिसाएको छैन भन्न अनि सोचाउन। यो जिद्दी सानो मालिकले यत्तिकै छोड्नुहुन्न, रिसाएको छैन भन्छ मैले, रिसाएको छैन भने के सोचेकी जमिली तिमीले? के होइन सानो मालिक, म रिसाएकी छैन, खोइ छोड्नुहोस्। साँच्ची हो नि? अँ साँच्ची हो, अब त छोड्नुहोस्। कतै सानो मालिक र चमेलीको झगडा पर्ने त होइन? चमेली सानो मालिकसँग रिसाएकी थिए, यस्तो बेला चमेलीले सानो मालिकलाई एक्लै छोड्नु ठिक होइन। बरु जान्छ, फेरि जाँदा कुरो बिग्रिन सक्छ, कतै कता लुकेर हेर्छ। चमेली, अब त मेरो मायालाई महसुस गर, म वास्तवमा तिमीलाई धेरै माया गर्छु। त्यो त थाहा छ सानो मालिक, तर म तपाईँको दर्जासँग मेल खाने केटी होइन, त्यही भएर तपाईँ जानुहोस्। मायामा दर्जा हेरिँदैन चमेली, र मैले तिमीलाई दर्जा हेरेर माया गरेको होइन। तपाईँले नहेरेर हुन्छ र सानो मालिक, तपाईँको परिवारले त हेर्नुहुन्छ नि। परिवारसँग के सरोकार, मैले तिमीलाई बुझेँ भएन। हुँदैन सानो मालिक, मायाले संसार चल्दैन, जीवन बिताउनको लागि घर परिवार समाज सबै चाहिन्छ। तिमी मेरो लागि र म तिम्रो लागि भन्ने कुरा भनाइमा मात्र सीमित हुन्छ सानो मालिक, जीवन यथार्थमा जिउनको लागि सबै कुरा चाहिन्छ। सही भन्यौ चमेली, तिमी मेरी मात्र हो, अरू कसैको हुन सक्दैनौ। चमेली त्यो सब त हो, तर पनि मेरो मायालाई पनि बुझ्ने कोसिस गर नि तिमी। मैले हजुरको मायालाई बुझिराख्नै पर्दैन सानो मालिक, हजुरको मायालाई बुझ्ने अरू पनि पाउनुहुन्छ। त्यही भएर बिन्ती छ, मेरो पछाडि नलाग्नुहोस्, मेरो काम छ, गएँ म। चमेली होस्,
त्यति बेला अब खोज्ने कार्य बन्द गर्ने हो कि? बन्द त कहाँ गर्ने हो, खोज्नुपर्छ। तर म सोचिरहेको छु कि मेरो दुश्मनी त्यो केटीसँग त होइन, त्यसको आशिकसँग हो। त्यो केटीलाई मैले बिना सिद्धि दुःख दिइरह हो? दुःख होइन बोस, यसलाई त माया भन्छन् नि। माया भन्छन् कसरी? ल बोस पनि, यदि माया नभएको भए यत्रो बाटो महादेवले सतीदेवीलाई बोके जस्तो बोक्नुहुन्थ्यो त? हो है, तर त्यो बेला मलाई त्यस्तो के पनि फिल भएन त। तँलाई फिल भोडे नि? मलाई त्यस्तो लागेन त बोस। अनि यसलाई चाहिँ किन लाग्यो है? थाहा भएन बोस तँलाई कथा। आजसम्म छम्मरको जालमा नफसेकोलाई त्यो केटीसँग फसाउनु खोज्छस्? जा अभिषेकको घर गएर उसैलाई उठाएर लिएर आइज, म त्योसँग डाइरेक्ट युद्ध गर्ने हो। घयाल हुन्छ बस। दुख यसैमा रम्नु छ।